हेलो, गुड आफ्टरनुन गाइज। है हामी चाहिँ हाम्रो आन्टी घर, लिला आन्टी घर आइपुगेका छौँ। हामी चाहिँ कहाँ अरे ठाउँको नाम सेवार आइपुगेका छौँ। अनि हामी चाहिँ आज सानसानो एउटा भ्लग गर्दैछौँ। यो भ्लग चाहिँ के हो भनेपछि, तपाईँहरूले पोर्क भन्ने नाम सुन्नुभएको होला, पोर्क भन्ने होइन। आज चाहिँ तपाईँ रियली पोर्क भनेको चाहिँ कस्तो हुन्छ हामी त्यो देखाउन गइरहेका छौँ। हाम्रो भाइ पनि भर्खर टोइलेटबाट निस्केका छन् है भाइ, साबुन पानीले हात धुनुपर्छ है बाबु, भर्खर टोइलेटदेखि निस्केका छ, जो साबुन पानीले हात धो है। अनि तपाईँलाई यसो पोर्क चाहिँ कस्तो हुन्छ भनेपछि है, यो हो कि गाइस, है दिस इज रियल पोर्क होइन। तपाईँले पोर्क मासु भन्नुहुन्छ होइन, हुन्छ पोर्क चाहिँ रियली यसरी बस्छ, यसरी खान्छ, यसरी हुर्किन्छ। दिस इज द रियल पोर्क। सो यति देखेर पनि तपाईँलाई यदि पोर्क अझै खाने मन लाग्छ भने गो हेड, खानुहोस्, रमाउनुहोस्, पोर्क जाओ सिमरन, जिलो आफ्नो जिन्दगी। ल यसो गरी भन्दै हामी आजको ब्लग यही अन्त गर्दैछौँ। ल हस् त ल भाइ, के छ आन्टी हाल खबर? अनि मेरो नानीहरू के छ, कस्तो छ आन्टी घर आइरहेको है, कस्तो रमाइलो लागिरहेको छ? ल एक वर्षपछि आयो कि कल धेरै पछि आयो तिमीहरू है, होइन होला कहाँबाट है यिनीहरू 5 वर्ष हुन्छ? एकचोटि त मैले फोटो खिचाएको छु यिनीहरूसँग त्यहाँ ग्रुपमा। यहाँ आएको कति वर्ष भयो भनेको? 3 वर्ष हो नि त, कहाँ 5 वर्ष हुन्छ त। ओके ठिक छ, हामी बुझिसक्यौँ तिम्रो कुरा है। ल अनि पछि के छ, मेरो बाबु बिरामी छौ तिमी, के कस्तो भइरहेछ, कस्तो अनुभव भन न तिमीलाई, अनुभव भन न, कस्तो के भइरहेछ तिमीलाई? नाकभरि घाउ बनाइरहेछौ है, लाग्छ। अनि हाम्रो बाबु फेरि गौतम बुद्धको एकदम भक्के हुनेछ है, तर एकदम फङ्कीवाला गौतम बुद्ध के होइन, हड्डी उहाँ गौतम बुद्ध पुरा टिल दि डेथ होइन, स्केलेटन बोन हुँदाखेरिसम्मको उसले एकदम होइन डिप, एकदम डिप फ्यान हो कि। अनि त्यही भएर उसले जस्तो राखेको छन्, यस्तो पोज हान्ने, यस्तो पोज हान्दैन। ल यो हो क्या साह्रो खाना के अरे तिन अक्षय कुमार होला, पोज हानिरहेको छ नि। र यसो गऱ्यो है बहिनीहरू चाहिँ, बहिनीहरू चाहिँ अब हात छात धुने कार्यक्रम छ, साबुन पानीले हात धो है, सरसफाई गर्नुपर्छ, लाङ्छ मास्कहरू लगाएर हिँड है। सी इज भेरी हाँ के अरे अनि के भन्नु लाग्यो यसलाई, क्या गुड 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 ल ठिक छ। यसै गरी हाम्रो यहाँ मामा र अङ्कलको चाहिँ एकदम दमदार कुराकानी भइरहेछ। आओस् कि सो अब यसो गरी हामीले पोर्कको भ्लग पनि बनाइसक्यो होइन। अब भाइलाई देख्न सक्नुहुन्छ, हाम्रो भाइलाई रुगा खोकीले ग्रस्त भएका छन्, एकदमै ग्रस्त भएका छन्, सरी बिर्कारण बिचबिचमा यस्तो भइरहेको छ। अनि हाम्रो भाइ चाहिँ पुरा के होइन, रुगा खोकीले यस्तो ग्रस्त भएर भाइ कस्तो लागिरहेको छ बाउ भन त, उसले त पुरा त्यो बाटोमा हिँडे, त्यो बच्चाहरूले म्याक्स खाएर हिँडे हुन्छ नि, त्यो त्यस्तै भइरहेको छ, उसले त्यस्तै फिल भइरहेको छ उसले चाहिँ। अनि हाम्रो अर्को भाइ चाहिँ आ चिलमा के हो, मेरो भाइ एकदम चिलो हुन्थ्यो, उनी चाहिँ गौतम बुद्धको फ्यान हो यार, चाहन्छु नि यार गौतम बुद्धको फ्यान हो, डाई हार्ड फ्यान, हेर्नु स्प्लेटन र बोनको फोटो छ होइन। र सो यसै गरी अनि म त अब के कुरा गर्ने होइन, तपाईँ सबैको प्यारो पिएस ड्याडी अरे, के नाम चाहिँ प्रज्वल सिंह थापा एके पिएस ड्याडी, प्रायः सबैले मलाई पिएस ड्याडी भनेर चिन्नुहुन्छ। घुराइ बजार अब अलिकति खान बाँकी छ, निदान उचित हुन्छ अब आफ्नै मामा घर हो होइन। मेरो पछाडि देख्न सक्नुहुन्छ नि, राति हो गाई चाहिँ, राति हो, तपाईँहरूले चाहिँ जङ्गलमा देख्नुभएको होला यो रातिहरू। अनि हामीले चाहिँ यो घरमै पालिदिन्छौँ कि यो राति। अनि यो चाहिँ के भन्छ अरे अर्को टर्की, यो चाहिँ टर्कीको स्मल भर्जन हो कि, यो चाहिँ टर्की सानो छ, यो टर्की बिस्तारै बिस्तारै ठुलो हुँदै गइरहेको छ, यो टर्की तर कुखुरा जस्तो लागिहाल्यो, लोकल कुखुरा तर टर्की हो गाए चाहिँ, यो चाहिँ टर्की। अनि अरू त के भन्ने, वनस्पति बेबहरू यहाँ धेरै हुनुहुन्छ है हाम्रो चाहिँ, यता पछाडिदेखि सँगसँगै वनस्पति बेब खानुहुन्छ क्या हाम्रो राज्यहरूले है। अब यो हरिण अर्को पछाडि चाहिँ हरिण हो क्या गाए चाहिँ, त्यो हरिण हो, यस्तै छ अब गाउँघरको जिन्दगी हामीहरू, यस्तै छ। हरिण कुचो खानु लागे जस्तो छ, ओ हरिण है गाइस, हरिण नखानु है त्यस्तो कुचो हरिण, ल बाबु खै हरिणलाई भित्र राखिदिउ ल। अनि यस्तै गरी गाउँघरको जिन्दगी यस्तै छ, छिलमा हुन्छ बन्डेल पनि भनिदिने हो कि, बन्डेल यस्तै भन्नु सक्छ सो भन्नु न क्या, हुन त्यो कुराहरू अब अलिक पब्लिक गर्नु हुँदैन है, अब त्यही पनि हामी हाम्रो हाम्रो यो कन्टेन्ट
हाम्रो जस्तो कन्टेन्टको लागि भनेर यसो रमाइलो गरिदिउँ भनेर हो. सो ठिकै छ, यस्तै हो. मेरो भाइ पनि मसँग लास होइन, बिग फ्यान अफ मी क्या, होइन बिग फ्यान अफ मी फ्यान किलर मेरो भाइ कि मेरो फ्यान. अनि ऊ पनि एकदम डाइहरू मेरो राइट ह्यान्ड भने ऊ हो भने चाहिँ मेरो लेफ्ट ह्यान्ड ऊ हो क्या. त चाक्दै धुँदैन उसले चाहिँ, अहिलेसम्म धोइदिएको छैन है, न त राइट ह्यान्डले मलाई खाना खुवाइदिएको छ है. तर पनि दे आर माई भेरी के भन्छ अरे भेरी दे आर माई भेरी भेरी राइट लेफ्ट ह्यान्ड है. अनि सो अब क्यामेरा कता कता छ ल. सो अब यस्तै हो गाइज, अब दसैँ तिहार होइन, रमाइलो छ, रमाइलो गरी मनाउनु पर्छ. अन्त मार्केटमा निधारको प्राइस कति थियो, भाउ कति गयो निधारको? निधारको यस्तो हो क्या, हामी यस्तो भाउ भन्ने कुरो अप एन्ड डाउन भइरहेको छ क्या. योपालि अलिक भाउको लेभलहरू तलमाथि भइरहेको छ, जस्तै सेयर मार्केटहरू क्र्यास भइरहेको छ, त्यस्तै हाम्रो भाउ पनि अप एन्ड डाउन भइरहेछ. यस्तै हो कुराहरू भन्ने कुरा होइन. भाइ लास्टै हेरिरहेछन् मलाई, मेरो भिडियो आएन भन्छन् है, यसो सपोर्ट गरिदिनु पऱ्यो कि मेरो भाइलाई. अनि ओप्पा ग्याङ तपाईँलाई थाहा छ, ओप्पा ग्याङ भन्ने कुरा, ओप्पा ग्याङ, ओप्पा ग्याङको ओप्पा ए सरी ओप्पा ग्याङ कि मेरो भाइ चाहिँ ओप्पा ग्याङ ग्याङ होइन, ओप्पा के ओप्पा चाहिँ ए होइन, यस्तो भाइ चाहिँ ओप्पा खै छ कि क्लासमा चाहिँ मेरो भाइलाई होइन, त्यस्तो गर्ल्सहरूले चाहिँ ओप्पा भन्छन् होइन. अब यो चाहिँ खै मलाई थाहा भएन किन भन्छन् है, तर मेरो भाइ अनुहार चाहिँ रहेछ है, अनुहार चाहिँ ओप्पा जस्तो रहेछ क्या. अर्को भाइको पनि छ नि त, तर नाक कुटाइरहेको छ, यो अलि नक्कली ओप्पा हुन्छ जस्तो लाग्यो. यो चाहिँ रत्नपार्कको ओप्पा अनि यिनी चाहिँ है, यिनी चाहिँ कताको यिनी कहाँको ओप्पा हो बाबु, कहाँको ओप्पा हो तिमी? उनी पनि अब ओप्पा होइन नि त भन्छन्. अनि हाम्रो रातिले हाम्रो सु हालिरहेको अवस्था है, फेरि रातिले जस्तो सु हान्छ नि फेरि है. अनि के कुरा थियो हाम्रो, ओप्पा कुरा थियो होइन. अनि ओप्पा यस्तै हो मेरो भाइले चाहिँ गर्ल्सहरूले के खै साइज कुन भेटाएको आइफोन त भइगयो होइन गाइस, आफ्नो रियल फोन होइन. हाम्रो मामा भइसक्छ, हाम्रो मामा आमा यता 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 हुनुहुन्छ, मामा दुईजना गफसप भइरहेछ है गाई. त्यही बेला एकछिन त्यो टाइमलाई युटिलाइज गरेर मामाको आइफोन यसो ल्याएर अनि हामीले सानसानो ब्लगिङ जस्तो गरिरहेको छौँ. यो भिडियो भाइरल हुनै पर्छ होइन, पर्छ पर्छ. के छ हुने ओप्पा, ओप्पा हुने कि नहुने ओप्पा? यस्तै कति होइन, बसी बसी चार पाँच मिनट भन्नु लागेको छ होइन, गइरहेको छ. लेफ्ट ह्यान्ड हुन् जे भयो नि होइन, गरिहाल्छ नि होइन, गाह्रो छ. अनि हाम्रो ओप्पा मेन फ्यानहरू चाहिँ अलिक बारीमा जानुभयो कहाँ हुन्छ, सारङ्गीहरू त्यहाँ सारङ्गीहरू, हामी चाहिँ यसो सारङ्गीहरूले देखाउनु जान्छौँ कि तपाईँलाई. आउ जाउँ केटा, मेरो राइट लेफ्ट यसो कहाँबाट बाटो, कहाँबाट बाटो, कहाँबाट बाटो, यसो गऱ्यो है. हामी चाहिँ अब सारङ्गी ग्याङ देखाउँछौँ हामी चाहिँ है, ओप्पा ग्याङ देखिसक्नुभयो तपाईँले. अब सारङ्गी ग्याङहरू यो चाहिँ हाम्रो यहाँ चाहिँ टमाटर खेती गर्छ है, हेर्नु होला तपाईँले. अब सारङ्गी ग्याङमा आउँदैछौँ, सारङ्गी ग्याङहरू. हजुर सानो ए हेलो, सारङ्गी ग्याङ हाउ आर यु? हेलो ल हेलो है, यिनी पनि सारङ्गी ग्याङमा पर्छन्. ओप्पा ग्याङ चाहिँ उता छ हामी पर्छ ल. यहाँ चाहिँ अर्को सारङ्गी ग्याङ, ल सारङ्गी गर त सारङ्गी ल. अर्को चाहिँ अर्को सारङ्गी ए बिस्तारै लड्छ है, अर्को मेन मेन सारङ्गी ग्याङ फेरि यता हुनुहुन्छ ल. सारङ्गी भने त सारङ्गी वा सारङ्गी वा ओप्पा ल. यसो एको हेलो होइन, हेलो ओ माई गड, भिडियोमा पनि भिडियो, हेलो हामी भिडियोमा पनि भिडियो हानिरहेका छौँ. यसै गरी तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ पनि मेरो च्यानलमा आउनुभएको छ है. यसै गरी हामी चाहिँ युट्युब च्यानल आजको रमाइलो च्यानल गराउँदैछौँ. तर दामी देखिनु भएको छ राई, लुकिङ रियली रियली ह्यान्डसम एन्ड चार्मिङ ल. सो यसरी हामी चाहिँ दादालाई हल्का मक्स हानेर क्या, हामी चाहिँ मक्स हानेर हामी चाहिँ पुग्यो पुग्यो दादालाई. के छ बताओ, सारङ्गी हो ग्याङ होइन, ओप्पा ग्याङ उता छ, सारङ्गी हो ग्याङ यता छ, गाह्रो छ ल. खै सारङ्गी हो ल, ल ल सारङ्गी हो ल, ला सारङ्गी यसो गरेँ होइन, सारङ्गी वाबाट बाहिर सारङ्गी वा गर्दै सारङ्गी वा सानो अर्को नि, वान टु थ्री सारङ्गी वा ल है. यसै गरी हामीले ओप्पा र सारङ्गी वा ग्याङ हामीले चाहिँ बिदाबारी लिएका छौँ. सो आजको फन धेरै धेरै रमाइलो भयो. अब यसै गरी अब
यसै गरी आजकोलाई आजको यो भ्लगिङ यतै एन्ड गर्न जाँदै गइरहेको छ। मामा पनि एकदम हात्ति सक्नु भयो है, देख्न सक्नुहुन्छ मामा हेरिराख्नु भएको छ। यसो गुड बाई, सी यु अगेन, नो गुड बाई, बाई, सी यु अगेन। लाई कस्तो लागिरहेछ त, दसैँमा भयो नि टिका छैन, त्यही पनि हामी मामालाई भेट्न आएका छौँ आफ्टर भेरी लङ टाइम। मामा फेरि उदास हुनुहुन्छ कि मामा, मुस्कान दिनु पऱ्यो मामा, मामाको मुस्कान नै यहाँ रहेछ है। ल ल है ल ल ल ल ल, हामी चाहिँ हाम्रो साथमा आन्टी पनि हुनुहुन्छ, के हो लुगाएर लगाउँदै हुनुहुन्छ है त्यहाँले, है हेर्नु है हेर्नु, सेल्फी टाइम, ल स्माइल, सबैजनालाई हात हल्लाइदिनुहोस् है, बजै ल ल ल ल बाजे ल सानो है, हामी चाहिँ अब आज बजै घर आएका छौँ है। ल ज्योति सबैजनाले हात हल्लाम, त्यस्तै यस्तै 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 यस्तै, हेलो हेलो हेलो, ल आन्टी कान्छु ठुली खै खै सबको हात ल ल, हेलो हेलो है छोरो सामे, ल ठिक छ गुड, यो भनेको ओप्पा ग्याङ हो कि, ओप्पा ग्याङ भएको अवस्था यो चाहिँ है, एकदम चाहिँ हाम्रो नानीहरू प्राथमिक अवस्थामा हुन्छ, बोल्छ दिइकन 10 मिनट भनेको 10 चोटि भइसक्यो है, ल बाई बाई।